शहीद लखन गाउँपालिका वार्ड नम्बर 5 बागलुङ गोर्खा गोर्खाबाट हो किस्मत ल किस्मत ज्यू हजुर यहाँ सबै मगर मगर बस्तीहरू मगर मगर जातिहरू मात्रै छन् हजुर सित्रुङ्गे मगरज्यू रुनेश थापा रुनेश थापा मगर खेलिराखे खेलि खेलेको छन् सबैजनालाई प्लिज प्लिज सेयर गरिदिनु होला भोजपुरबाट राजीव कार्कीज्यू पनि धेरै धेरै धन्यवाद लाइफमा आएर जोडिदिनु भएकोमा सबैजनाले प्लिज प्लिज सेयर गरिदिनु होला लाइक गरिदिनु होला अब गेम स्टार्ट हुँदै हुन लागिरहेको छ अब दुई टिमका साथीहरू कसरी खेल्ने र कसरी म्यानेजमेन्ट गर्ने भनेर सल्लाह लिँदै हुनुहुन्छ कान्छाज्यू धेरै धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा हजुर यो शहीद लगन वार्ड गाउँपालिका वार्ड नम्बर 5 ताकुङ गोर्खामा भइरहेको गेम हो विश्वास योगीजी धेरै धेरै धन्यवाद तपाईँ पनि लाइफमा आएर जोडिदिनु भएकोमा यसरी नै सपोर्ट गरिदिनु होला तपाईँहरू मनमा लागेका जिज्ञासा केही कुराहरू छ भने कमेन्टमा भनिदिनु होला म त्यसको आन्सर दिने प्रयत्न गर्दछु रातो लाउने आयोजक र निलो लाउने घ्यालचोक टिम रहेको छ लामी छाने प्रकाशज्यू होइन प्रकाशज्यू हजुर गाउँमा भएको कारणले डाटाबाट भिडियो गरिरहेको छु त्यसमा धेरै धेरै क्षमा प्रार्थी चाहन्छु अलिक क्लियर अनक्लियर भएको कारणले गर्दाखेरि हजुर पुसै हुनुहुँदो रहेछ कान्छाज्यू सरी पुसै तपाईँ पनि लाइफमा जुट्नु भएको रहेछ म धेरै धेरै खुसी लाग्यो राजन परियारज्यू धेरै धेरै धन्यवाद आज टिमलाई सपोर्ट गरिदिनुभएकोमा फर्स्ट प्राइज भनेको 20,000 र सेकेन्ड प्राइज 12,000 र थर्ड प्राइज 8,000 रहेको छ यो शहीद लगन गाउँपालिका वार्ड नम्बर 5 ताकुङ गोर्खामा भइरहेको गेम हो हजुर भ्युज अहिले 367 पुगिरहेको छ 66 एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ दुवै टिम उत्तिकै राम्रो राम्रो प्लेयरहरू भएको कारणले गर्दाखेरि कुनले जित्न सक्छ भन्न सकिरहेको छैन हाँ
हजुर हाम्रो टिमबाट रुनेश छिरिङ सुरेश विशु गुञ्जन अनि विशाल चार सयजना त पाँचजना हाम्रो टार्गेट पनि 500 जना पुगाउने भ्युज 500 जना पुगाउने पुर्याउने उद्देश्य हो घ्यासोकको 5 नम्बर जर्सी नाम थुप्रै भन्ने गरिन्छ थाली 5 नम्बर लाउने प्रदीप श्रेष्ठ 2 नम्बर लाउने कमल गुरुङ अनि 3 नम्बर सुगम गुरुङ स्कोर 6-5 देउराली क्लबको 6 र घ्यालचोकको 5 आयोजक टिमको 7 र घ्यालचोकको 5 सबैजनाले कमेन्ट अनि लाइक अनि सेयर गरिदिनु होला सबैजनाले प्लिज प्लिज हाम्रो टार्गेट भनेको 500 भ्यू पुऱ्याउने प्रयत्न रहेको छौँ एकदमै प्रतिस्पर्धात्मक र रमाइलो भइरहेको छ गेम थ्याङ्क यू सो मच पुसे कान्छा भाइ पुसे ज्यूलाई धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच रमेशज्यू आयोजक टिमलाई सपोर्ट गरिदिनु भएकोमा यो सहिद लखन गाउँपालिका वार्ड नम्बर 5 ताक्लुङ गोर्खामा भइरहेको गेम हो हजुर एकदमै 500 पुग्छ भने होप राखिराखेको छौँ तपाईँहरूले पनि सपोर्ट गरिदिनु भएकोमा धेरै धन्यवाद अरूले पनि यसरी नै सपोर्ट गरिदिनु हुन्छ भन्ने मैले आशा राखेको छु लाङ्गाली ज्यू म क्यामराम्यान अञ्जन थापा मगर हो अञ्जन मास्की मगर मेरो नाम चाहिँ अञ्जन मास्की मगर हो हजुर टिम चाहिँ 27 टिम भएको थियो Подписывайтесь на канал.
एकदमै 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 रमाइलो गेम भइरहेको छ। एकदमै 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 सबै सबैजनाले सपोर्ट गरिदिनु होला। एकदमै एकदमै यो सहित लखन गाउँपालको वार्ड नम्बर 5 वार्ड नम्बर 5 ताकुङ गोर्खामा भइरहेको गेम हो। सबैजनाले सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। नम्बर रहेको छ आज श्री देउराल युवा क्लबको 13 र घ्यालचोकको 7 रहेको छ। नम्बर रहेको छ देउराल युवा क्लबको 16 र घ्यालचोकको 8 रहेको छ। लामो कपाल भएको विश्व आले मगरजी हो। यो गेम सयद लखन गाउँपालको वार्ड नम्बर 5 ताकुङ गोर्खामा भएको हो। नम्बर घ्यालचोकको 9 र देउराल युवा क्लबको 17 भएको छ। थ्याङ्क यू सो मच अञ्जन ज्यूलाई। नम्बर रहेको छ घ्यालचोकको 11 र देउराली युवा क्लबको 17। थ्याङ्क यू सो मच अंशुमान मगरज्यूलाई, तपाईँ टाढा भए पनि लाइफमा आएर जोड दिनुभएकोमा। नम्बर रहेको छ, थ्याङ्क यू सो मच राजुज्यूलाई एचओक टिमलाई सपोर्ट गरिदिनु भएकोमा। नम्बर रहेको छ घ्यालचोकको 14 र देउराली युवा क्लबको 17। थ्याङ्क यू सो मच भुवन भातज्यू भुवनज्यूलाई काठमाडौँबाट हेर्नुभएको रहेको छ, लाइफमा आएर जोडिदिनु भएकोमा।
एकदमै रमाइल गेम भइरहेको छ। भरतज्यूलाई पनि धेरै धेरै धन्यवाद लाइफमा आएर जोड दिनुभएकोमा। सहित लखन गाउँपाल वार्ड नम्बर 5 देउराज छाप बाट रोहितज्यूलाई पनि धेरै धेरै धन्यवाद लाइफमा आएर जोड दिनुभएकोमा। नम्बर रहेको छ घ्यालचोकको 15 र देउराली क्लबको 18 रामज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँ टाढा बाहिर भए पनि हामीलाई साथ दिनुभएकोमा लाइफमा आएर जोड दिनुभएकोमा। कमधकज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँ बाहिर भए तापनि लाइफमा आएर जोडिएर साथ दिनुभएकोमा। नम्बर रहेको छ घ्यालचोकको 19 र देउराली क्लबको 19 घ्यालचोकको 16 र देउराली क्लबको 19 हजुर रोहितज्यूलाई हेलो नम्बर रहेको छ घ्यालचोकको 17 र देउराली क्लबको 20 मिलनज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँको टिममा हुँदा पनि हामीलाई साथ दिनुभएको छ मुरुमुरु धन्यवाद दिन चाहन्छौँ। र दुबईमा नवीन गुरुङलाई पनि धेरै धेरै धन्यवाद बाहिर भए तापनि हामीलाई साथ दिइराख्नु लाइफमा आएर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद मुरुमुरु धन्यवाद। नवराजज्यूलाई पनि धेरै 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 धन्यवाद लाइफमा आएर जोड दिनुभएकोमा। सबैले लाइक अनि कमेन्ट अनि सेयर पनि गरिदिनु होला सबैजनाले प्लिज प्लिज। हाम्रो टार्गेट भनेको 500 भ्युज पुर्याउने टार्गेट राखेको छौँ। सागरज्यूलाई पनि धेरै धेरै धन्यवाद तपाईँ पनि बाहिर भएर तापनि हामी लाइफमा आएर जोडिदिएर साथ दिनुभएकोमा। यसरी नै साथ अनि सपोर्ट गरिदिनु होला सबैजनाले। नम्बर रहेको छ देउराली क्लबको 22 र घ्यालचोकको 19 रहेको छ। रुनेसको नम्बर भन्नु नम्बर भन्नु हजुर यो गेम सहित लखन गाउँपालको वार्ड नम्बर 5 ताकुङ गोर्खामा भइरहेको छ। हजुर होइन फाइनल भोलि हुनेछ आज सेमी फाइनल हो। नम्बर रहेको छ घ्यालचोकको 21 र देउराली क्लबको 24
सबैजनाले प्लिज प्लिज ग्रुपमा सेयर गरिदिनु होला, सबैजनाले ग्रुपमा अनि सेयर गरिदिनु होला सबैजनाले। गोर्खा सहित लखन गाउँपालिका वार्ड नम्बर 5 हो गेम भइरहेको, रोमान्टिक गेम भइरहेको। फर्स्ट प्राइज 20,000, सेकेन्ड प्राइज 12,000 र थर्ड प्राइज 8,000 रहेको छ। हजुर बिर्खे घ्यालचोकबाट बिर्खेज्यू पनि घ्यालचोकबाट खेलिनु भएको छ। फर्स्ट म्याच देउराली युवा क्लबले जित हासिल गरिसक्नुभएको छ। अब सेकेन्ड गेम के हुन्छ हेरौँ। सबैजनाले प्लिज ग्रुपमा सेन्ड गरिदिनु होला, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला। चार सयजना त हिँड्नु यार घटिस। उत्तमज्यूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ बाहिर भए तापनि लाइफमा आएर जोडिदिएर हामीलाई साथ दिनुभएकोमा। सुनिस् थ्याङ्क यू सो मच सबैजनालाई, यस्तो आयोजक टिमलाई धेरै सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छु सबैजनालाई। टेकबहादुर आलजीलाई पनि धेरै धन्यवाद। विजय थापा विजय मवरज्यूलाई पनि धेरै धन्यवाद। राजु थापाज्यूलाई पनि धेरै धन्यवाद आयोजक टिमलाई सपोर्ट गरिदिनु भएकोमा। थ्याङ्क यू सो मच वीरबहादुरज्यू। सुन्यो घ्यालचोकको नाम हिजा सगरमाथामा होला प्रगतिशील, घ्यालचोकको क्लबको नाम चाहिँ प्रगतिशील युवा क्लब रहेको छ। थ्याङ्क यू सो मच बलरामज्यूलाई। जीवनज्यूलाई पनि धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा दुवै टिमलाई। मिलन मगरज्यू यो सेमी फाइनल गेम हो, फाइनल भोलि हुनेछ। थ्याङ्क यू सो मच चिम्से किङज्यू। देउराली युवा क्लब आयोजक भर्सेस घ्यालचोक टिम रहेको छ प्रगतिशील युवा क्लब। सृजनज्यूलाई पनि धेरै धन्यवाद, तपाईँ बाहिर भए तापनि लाइफमा आएर जोडिदिनु भएकोमा धेरै मुरी धन्यवाद।
तपाईँहरूलाई के जिज्ञासा र केही भन्नु कुराहरू भन्ने कुरा कुराहरू छ भने भनिदिनु होला, म त्यस कुराहरूको भन्ने प्रयत्न गर्नेछु। हजुर, नम्बर देउरालिया क्लबको 3 र प्रगतिशील युवा क्लबको 6 रहेको छ। रोहितजीलाई पनि नमस्ते। हाम्रो यो देउराली सब क्लबको सपरिवारबाट प्रगतिशील युवा क्लबको 8 र देउराली युवा क्लबको 3 रहेको छ। नम्बर प्रगतिशील युवा क्लबको 9 र देउराली युवा क्लबको 3 रहेको छ। विनायकज्यूलाई पनि धेरै धेरै धन्यवाद आजको टिमलाई सपोर्ट गरिदिनु भएकोमा। सबैजनाले ग्रुपमा सेयर गरिदिनु होला। अनि लाइक पनि गरिदिनु होला। हजुर, दान सापकोटाज्यू, यो लाइभ गर्दाखेरि जुम गर्न मिल्दैन, त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ। नम्बर इक्वल रहेको छ 9 इक्वल। भरतज्यू, कुन गाउँ होला तपाईँको?
हुटिङ अलि कमै आइरहेको छ, किनभने दुवै टिम स्पर्धात्मक गेम छ। कुशल परियारज्यू, आयोजक टिम भर्सेस प्रगतिशील युवा क्लब घ्यालचोक गरेको छ। ब्याक सुटर विशु आले मगर जी हुनुहुन्छ। ए भरत दाईज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद लाइफमा जोड दिनुभएकोमा। देउरालिया क्लब भर्सेस ग्याल्चोक, मनकामनाको छैन। सहिद लखन गाउँपालिका वार्ड नम्बर 5 ताक्लुङ गोर्खा हो। नम्बर रहेको छ घ्यालचोकको 13 र आयोजक टिमको 10। मनकामनाको होइन, घ्यालचोक घ्यालचोक र आयोजक टिम हुन्। आयोजक भर्सेस घ्यालचोक रहेका छन्। थ्याङ्क यू सो मच कान्छा पुसेज्यू, मनकामनाको छैन। गुन्जन थापाज्यूले हान्नुभएको थियो अघि। नम्बर रहेको छ घ्यालचोकको 16 र देउराली क्लबको 12। एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको छ अहिले। नम्बर रहेको छ घ्यालचोकको 19 र देउराली क्लबको 13। आयोजक टिम र घ्याचोक टिमको अहिले म्याच भइरहेको छ।
नम्बर ग्याल्चोको 20 र आजको 14 रहेको छ। पहिलो गेम आइजोक टिमले जित हासिल गरेको थियो भने दोस्रो गेम चाहिँ ग्याल्चोक प्रगतिशील युवा क्लबले जित हासिल गरेका छन्। अब तेस्रो गेम के हुन्छ हेरौँ। हजुर बिना बाबा यहीँ हुनुहुन्छ हुन त। यसमा चाहिँ अब पर्सनल इन्फर्मेसनहरू चाहिँ अब यो गाउँको क्लबको आइडी हो, त्यसबाट चाहिँ अलिक भन्न नभन्यु भनिरहेको छ केटाहरूले लाइफमा। बाबा घरमै हुनुहुन्छ हुन त, यहीँ हेरिराख्नु भएको छ गेम। तेस्रो सेट सुरु गरेको छ। फाइनल सेट हो, दुई टिमले एक सेट जितिसकेको छ। अब फाइनल गेम झन् अति नै रोमाञ्चक हुने देखिन्छ। सबैजनाले हेरिदिनु होला।
Yeah, I think that's what I'm saying.
पाटा बिगा पाटा खाला यार देउरालीको 15 र घ्याल्चोको 13 कति उसलाई खेला हो क्या सन्धिले खेला हो नि छोप्यो एक्सचेन्ज केटाहरू एक्सचेन्ज के आने यार बिस मिनट यार एक्सचेन्ज एक्सचेन्ज केटाहरू एक्सचेन्ज
पहिलो म्याच देउराली युवा क्लबले जित हासिल गरेका थियो भने दोस्रो म्याच प्रगतिशील युवा क्लब झाल्चोकले जित हासिल गरेका थिए र तेस्रो म्याच पनि प्रगतिशील युवा क्लबले जित हासिल गरेका छन् र
अब लाइफ यहीं समापन गर्न चाहन्छु।